नमस्कार, न्यूज 24 टेलिभिजनको पावर न्युजमा तपाईँलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, प्रधानमन्त्री भारत भ्रमणबाट फर्केर चीन भ्रमणको तयारीमा जुटिसकेका छन्। तर उनको भारत भ्रमणको चर्चा अझै सकिएको छैन। प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीचको एक्ला एक्लै भेटवार्तामा के विषयमा कुराकानी भयो, त्यसबारे केही रहस्यहरू खोलिएको छैन। तर 12 बुधे संयुक्त प्रेस विज्ञप्तिदेखि अन्य ठाउँमा भारतीय रेलदेखि पानी जहाजसम्म ल्याउने सहमति भएको जनाइएको छ। आखिर प्रधानमन्त्रीको भारत भ्रमणमा उठ्नै पर्ने के एजेन्डाहरू यसपटक छुटेका छन्? आजको पावर न्युज यसै विषयमा केन्द्रित छ। सधैँको समस्या बन्दै आएको सीमाको विषय उठेन। नेपाल र भारत बीच विभिन्न ठाउँमा सीमा विवाद छ। नेपालको कुल 77 जिल्ला मध्ये 26 जिल्ला भारतसँग सिमाना जोडिएका छन्, जसमध्ये 23 जिल्लामा नेपाल भारतको सीमा विवाद कायम रहेको छ। सुस्ता र काला पानीको अलावा ठोरी, सन्दकपुर, प्याराताल, भन्टाबारी, गोविन्दपुर लगायत 71 ठाउँ अर्थात् कुल भूभागको 3% क्षेत्रफलमा नेपाल र भारत बीच सीमा विवाद वर्षौंदेखि रहँदै आएको छ। सुस्तामा 14,500 हेक्टर नेपाली जमिन भारतले अतिक्रमण गरेको नेपाली पक्षको दावी छ। यसरी 71 स्थानमा रहेको सीमा विवाद मध्ये सबै ठाउँमा भारतीय पक्ष नै हावी भएको छ। तर यो विषय प्रधानमन्त्रीको भारत भ्रमणको क्रममा उठेको देखिएन र यसबारेका जानकारहरूले पनि त्यही महसुस गरेका छन्। नेपालको भूमि 71 ठाउँमा मिसाना परेको छ। 71 ठाउँमा चाहिँ विवाद तेरो मेरो र अतिक्रमणको भाग परेको छ भनेदेखि चाहिँ कालापानी जस्तो भाग, सुस्ता जस्तोको भाग कुरोमा चाहिँ भनौँ अब यो तल्लो तहबाट यसको निराकरण नहुने भएको हुनाले गर्दाखेरि यसलाई माथिल्लो तह राजनीतिक स्तरमा ल्याउनु पर्यो, सरकार प्रमुखको तहमा कुरा ल्याउनु पर्यो भन्ने कुरा गर्नुपर्ने हो। मैले यो किन भनिरहेको छु भने नेपाल र चिनको बिचमा पनि सगरमाथाको विवाद परेको थियो, तर यो सगरमाथाको विवाद तल्लो स्तरबाट समाधान हुन सकेन। चिनको प्रधानमन्त्री चाउवेनलाई र नेपालको प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाको लेभलमा समाधान भएर सगरमाथा हाम्रो नेपालको भयो। यस्तै कालापानी सुस्ताको कुरो पनि सरकार प्रमुखको तहमा चाहिँ कुरा भएर समाधान हुनुपर्छ। पुराना नक्सा दस्तावेज डकुमेन्ट अनुसार हाम्रो नेपालको हुनुपर्छ। डुबानको समस्यामा पनि देखियो मौनता। बर्खाको समयमा नेपालको अधिकांश तराईका भूभागहरू बाढीमा डुब्ने गरेका छन्। सप्तरी, मोरङ, सुनसरी, कैलाली, रौतहट, बर्दिया लगायतका तराईका अधिकांश भूभागहरूलाई बाढीले छेद विच्छेद पारेको थियो। बाढीकै कारण सयौंले ज्यान गुमाएका थिए भने हजारौं मानिसहरू घरबार विहीन भएका थिए। तराईमा बाढी आउनुको मुख्य कारण भारतले देशको पूर्वी क्षेत्रदेखि पश्चिमी क्षेत्रसम्म बनाएको बाँध हो। बर्खाको समयमा पानी परेपछि नदीमा पानीको सतह बढ्दै जान्छ, तर भारतले बाँधको सबै ढोका नखोलिदिँदा तराईका अधिकांश भूभागलाई डुबाउने गरेको छ। तराईमा वर्षेनी बाढीले त्यहाँको जनजीवन छेद विच्छेद बनाउने गरेको छ र अर्को वर्ष पनि यो समस्या आउने निश्चित छ। तर अहिलेसम्मका कुनै पनि सरकारले भारत सरकारसँग यसको समाधान खोज्ने प्रयास गरेनन्। प्रधानमन्त्री ओलीले आफ्नो भ्रमणको क्रममा यसबारे समाधान खोज्नेमा तराईवासी निकै आशावादी थिए, तर यसो हुन सकेन। केही विषय उठेको जस्तो देखिए पनि ठोस प्रगतिको दिशामा कुनै कुरा हुन सकेन भन्छन् जानकारहरू। भारतले 10 गजामा मिचेर आफ्ना संरचना बनाएर हाम्रो क्षेत्रलाई डुबाउने उसले अन्तर्राष्ट्रिय कानुन अनुसार पनि अधिकार पाउँदैन। हामीले पनि यहाँ कुनै संरचना बनाएर भारतलाई चाहिँ डुबाउने हामीले पनि त्यो अधिकार पाउँदैन। यो कुरा बाँकेको लक्ष्मणपुर बाँध अनि अब चाहिँ महली सागर बाँध अब को कुरा भयो, अनि रूपन्देहीको चाहिँ भनौँ अब रसियावाल खुर्दलोटन बाँधको कुराहरू भए, यस्तै गरेर पूर्वतर्फ मोरङको लुना बाँधको कुराहरू भए, यी बाँधबाट र सप्तरीको चाहिँ तिलाठीमा हाम्रो जहिले पनि जलमग्न हुन्छ। हेर्नुहोस्, खाँडो नदीमा भारतले
तटबाँध बनाइदिएर चाहिँ नेपालमा पानी डुबाउ जल डुबाउ भएर हाम्रो नेपालको तिलाठीको जनता डुबानमा परिरहेका छन्। यी कुराहरू चाहिँ आउन सकेन। पञ्चेश्वर आयोजनाको डिपिआरको विषय नै उठेन। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले विक्रम सम्बत 2071 साउन 18 गते गरेको नेपाल भ्रमणको क्रममा एक वर्षभित्र आयोजनाको डिपिआरलाई अन्तिम रूप दिने सहमति जनाएका थिए। तर हालसम्म पनि यो आयोजना जस्ताको तस्तै नै छ। विक्रम सम्बत 2052 माघ 29 भएको महाकाली सन्धि अनुसार शारदा ब्यारेज, टनकपुर ब्यारेज र पञ्चेश्वर आयोजना विकास गर्ने सहमति भएको थियो। आयोजनाबाट 6480 मेगावाट बिजुली उत्पादन हुने र त्यसभन्दा केही तल बन्ने सहायक बाँध रिरेगुलेटिङ ड्यामबाट थप 240 मेगावाट विद्युत उत्पादन हुने अध्ययनमा देखिएको छ। यो आयोजनाको निर्माणपछि नेपालमा 93,000 हेक्टर र भारतमा 16,00,000 हेक्टर जमिनमा सिंचाई सुविधा पुग्ने देखिएको छ। तर यो आयोजनाको निर्माण कार्य अलपत्र पर्दा दुवै देशले यसको फाइदा लिन सकिरहेका छैनन्। तर प्रधानमन्त्रीको भारत भ्रमणमा यो विषयले कुनै टुङ्गो लगाउन सकेन। पञ्चेश्वर परियोजना हामी त नेकपा एमाले त फुट्यो पार्टी। म त्यो क्षेत्रको प्रदेश नम्बर 7 बासिन्दा भएको हुनाले मलाई त्यो कुराले बढी छुन्छ। महाकाली सन्धि अन्तर्गत पञ्चेश्वर योजनामा प्रधानमन्त्रीजीले 20 20 मिटर पनि बाटो बनाएन भन्नेको कुरा त ठिक हो। उहाँले मलाई धन्यवाद दिन चाहन्छु, उहाँले त्यो भन्नुभयो भनेर मैले सञ्चार माध्यममा पढेँ। तर त्यो हुने के हो त सर, 10 महाकाली सन्धिको पुनरावलोकन गर्ने भनेको छ, 20 विस्तृत परियोजना प्रतिवेदन बनाएको छैन। यो कुराको स्मरण भारतलाई गराए गराए नि बनाउनुको बेलामा प्रधानमन्त्रीजीले भन्ने कुरा चाहिँ मा मेरो जिज्ञासा छ। किनभने म त्यो क्षेत्रको मान्छे हुँ र त्यहाँ अहिलेसम्म महाकालीबाट हामीले पाउनुपर्ने पानी पाएको छैनौँ। यो दुई देशको सम्बन्ध भने त यस्ता ठोस ठोस कुरामा हुनुपऱ्यो, कुरा भ्रमणमा ठोस ठोस कुरामा हुनु पऱ्यो र यो विषय सहमति हुनु पऱ्यो। विमति छ भने नेपाली जनताले थाहा पाउनु पऱ्यो भारतले के भन्नु। पञ्चेश्वरको डिपिआरको कुरो डिपिआरको कुरोलाई छायामा पारिदियो। केले पारियो त अरुणले, अरुण जलविद्युत आयोजनाले। त्यस कारणले गर्दाखेरि अरुण जलविद्युत आयोजनाको उद्घाटन शिलान्यास उद्घाटन दुवै प्रधानमन्त्रीले बटन थिचेर गर्ने दिल्लीमा भनेर भनिएको थियो, त्यो पर सर्यो। मेरो विचारले भारतको नरेन्द्र मोदी नै आउनु हुँदाखेरि अब यो शिलान्यास गरिने होला। त्यस कारणले अरुणको जलविद्युत आयोजनाले गर्दा पञ्चेश्वरको डिपिआर योजनालाई अब पर्दा पछाडि पार्यो, यो कुरा केही पनि भएको छैन। हेर्नुहोस् अब ग्यास बुलेट सम्बन्धी विषयमा कुनै पहल नै भएन। नेपालले अहिलेसम्म भारतीय ग्यास बुलेटबाट नै ग्यास ल्याइरहेको छ। नेपाली व्यवसायीहरूले ग्यासको बुलेटको लागि 5 भन्दा बढी लगानी गरेका छन्। भारतबाट नेपालमा ग्यास ल्याउनका लागि ग्यास बुलेटलाई रुट परमिटका साथै विस्फोटक लाइसेन्स पनि लिनुपर्छ। यो भारत सरकारले दिनुपर्छ। तर भारतले नेपाली ग्यास बुलेटलाई अनुमति दिँदा आफूलाई घाटा हुने सोचेर लाइसेन्स दिएको छैन। यो विषय पनि प्रधानमन्त्रीको भारत भ्रमणमा उठेन। प्रधानमन्त्री ओलीले भारत भ्रमणबाट फर्कने क्रममा यी विषयहरूले भ्रमणमा स्थान पाएको र समाधान पनि हुने बताएका छन्। तर यी विषयहरू 12 संयुक्त वक्तव्यमा कतै पनि उल्लेख भएको छैन। ग्यास बुलेट नेपालतिर भित्रमा नेपाली बुलेट नै भनौँ, अब भित्र नेपालभित्र आउनमा रोकिन्छ बेला बेलामा। हेर्नु अब केही मात्रामा छोडिदिन्छ, केही मात्रामा घ्याच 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 गरेर परेर रोकिदिएको हुन्छ। भने मेरो यो भनाइ के भने, रोक्नुपर्ने हो भने नियम कानुन अनुसार रोक्नुपर्ने भने रोकिनुपर्ने हो। अब नियम कानुन अनुसार छोडिनुपर्ने हो भने छोडिनुपर्ने। तर यहाँ त स्वविवेकीय पद्धतिले कहिले रोक्ने कहिले छोडिदिने मलाइजामा छोडिदिने भएको हुनाले नियमसङ्गत कानुनसङ्गत मित्रता बदको त्यो कुरा त भएन नि। हाम्रो प्रधानमन्त्रीज्यूले मित्रता बढाएर आएँ भनेर भन्नुभयो अघि। तर अब ग्यास बुलेट भित्र्याउने मित्रता चाहिँ उहाँले खास अगाडि बढाएर आउनु भएन जस्तो लाग्छ मलाई। भारतीय नोट सटहीको अन्यल कायमै। भारत सरकारले 9 नोभेम्बर 2016 चलन चल्तीमा रहेको 500 र 1000 नोटहरूमा प्रतिबन्ध लगायो, जसको ठूलो असर नेपालमा पनि पर्न गयो। नेपालको वित्तीय बजारमा अझै पनि 5 भारू 500 र 1000 नोटहरू छन्, जुन नेपाली रुपियाँमा 8 भन्दा बढी हुन्। त्यसको सटहीको लागि भारतले त्यति चासो देखाएको छैन। भारतले जनै 4,500 दरले साट्न पाउने प्रस्ताव गरेको थियो, तर नेपाल राष्ट्र बैङ्कले जनै 25,000 दरले नोट साट्न पाउनु पर्ने अडान लिएको थियो। पछि भारतले नै गरेको प्रस्ताव स्वीकार गर्दै नेपालले पत्र लेख्यो, तर त्यति बेलासम्म भारतले दिएको मिति सकिसकेको थियो।
नेपालले नेपालमा रहेको भारू नोट वैधानिक हो भनी विश्वस्त पार्न नसक्दा 8 करोड भन्दा बढी रकम अझै पनि अन्यलमा छ। प्रधानमन्त्रीको भारत भ्रमणका क्रममा यो समस्या समाधान हुने आशा गरिएको थियो, तर कुनै पहल भने भएन। भारतीय 500 र 1000 दरको नोट नेपालमा जाम भएर बसिरहेको छ। अघि यो अहिलेको प्रधानमन्त्रीको भ्रमणमा हाम्रा व्यापारी समुदायका उद्योगपतिहरू पनि गएका थिए। किन उद्योगपतिले हाम्रो प्रधानमन्त्रीलाई घजघस्याएर यो भारतीय नोट भनौँ अब 60 रुपियाँ भन्ने कुरा गर्न किन गराउन सक्नु भएन? यसले गर्दाखेरि नेपाली व्यापारीको पुँजी जाम भएको छ। व्यापारी भनेको भनौँ अब 100 रुपियाँ लगानी गरेर 4-5 रुपियाँ फाइदा पाउने हो, उहाँहरूको पुँजी नै जाम भएपछि त व्यापार वाणिज्य वृद्धि गर्न सक्नु भएन। जसमा कि उहाँहरूले व्यापार वाणिज्य वृद्धि गरेपछि सरकारलाई कर तिर्ने राजस्व तिर्ने पनि हुन्थ्यो नि, त्यो पनि हुन सकेन। त्यस कारणले यो कुरा उठ्न सकेन। किन हो उठ्नुपर्ने हो? व्यापारिक समुदायमा त यो त ठुलो समस्या रहिरहेको छ। यो अहिले वास्तवमा यो चाहिँ संयुक्त प्रेस वक्तव्यमा नअटाएको व्यापार घाटा। आर्थिक वर्ष 2073-74 नेपालले भारतसँगको व्यापारमा कुल 5,92,22 करोड रुपियाँ घाटा बेहोरेको थियो। यो नेपालको कुल व्यापार घाटाको 64.6% हो। चालु आर्थिक वर्षको 7 महिनामै नेपालले भारतसँग 4,05,00,000,000,000 व्यापार घाटा बेहोरेको छ। यस अवधिमा नेपालले 4,32,00,000,000,000,000 वस्तु आयात गरेर 27,14,00,000,000,000 रुपियाँको मात्रै निर्यात गरेको छ। चालु आर्थिक वर्षमा भारतसँगको व्यापार घाटा झन बढ्ने देखिन्छ, तर व्यापार घाटाको न्यूनीकरणको बारे भ्रमणको समयमा कतै उठान गरिएन। चिया पनि रोकिन्छ, नेपाली अदुवा रोकिन्छ, नेपाली उत्पादन पनि रोकिन्छ कि रोकिन्छ, तर मर मलाइजा गरेर पछि फुक्छ फेरि हेर्नुहोस्। अब त्यसैले विडम्बना यही हो वास्तवमा चाहिँ कि अब त्यो दृष्टिकोणले गर्दाखेरि निर्वाध फुकिने नियमावली छ, दुई देशको सन्धि सम्झौता छ भने त निर्वाध रूपले जानु पाउनु पर्यो नि, होइन? तर अब रोकिन्छ, के कारण रोकिन्छ, के कारणले फुक्छ, फेरि केही अवधि पछि फुक्छ, होइन? त्यस्ता यस्ता कुराहरू हुँदैन, हुनु हुँदैन। नियमसङ्गत तरिकाले चाहिँ जान आउन ल्याउन भारतीय उत्पादन नेपालमा ल्याउन पनि नेपाली उत्पादन भारततर्फ जानलाई पनि नियमसङ्गत तरिकाले जानुपर्ने हो, रोकिनु नहुने हो। यो बाहेक पनि नरेन्द्र मोदीले नेपाली संसदमै आएर भारत र नेपाल बीचको टेलिफोन शुल्क घटाउने प्रतिबद्धता व्यक्त गरेका थिए, तर यो विषय पनि कार्यान्वयन हुन सकेको छैन, जसको कारण भारतबाट नेपालमा टेलिफोन गर्दा चर्को शुल्क तिर्नुपर्ने अवस्था छ। त्यस्तै भारतमा रहेका 100 नेपाली कामदारका लागि बैङ्क खाता खोल्न समस्या परेको छ र यसलाई पनि सुल्झ्याउनु पर्थ्यो, तर त्यसो हुन सकेन। हेर्दा रेलदेखि जहाजसम्म ल्याउने कुरा त भए, तर व्यवहारिक कार्यान्वयनको पक्षलाई समेत ख्याल गर्नुपर्ने धेरैको भनाइ छ। यद्यपि यी विषयहरू छुटे पनि सरकारले चाहिँ भ्रमण पूर्ण रूपले फलदायी भएको बताएको छ। हामी बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। News 24 टेलिभिजनमा पावर न्युज हेर्दै हुनुहुन्छ तपाईँ, र हामी प्रधानमन्त्रीको भारत भ्रमणको क्रममा नउठेका एजेन्डाहरूको विषयमा केन्द्रित छौँ, र अब प्रस्तुत गर्छौ आखिर सरकारको दाबी चाहिँ के छ। अब त्यही सन्दर्भ प्रधानमन्त्रीको भारत भ्रमणको चर्चा सेलाए पनि भ्रमणका बेला देश हितमा उठेका नउठेका विषय भने सधैँका लागि महत्त्वपूर्ण छ, किनकि भारत नेपालका लागि नजिकको छिमेकी मुलुक हो। तसर्थ नेपाल भारत सम्बन्धलाई वर्षौंदेखि सुमधुर राख्न हर सम्भवका प्रयासहरू भए। प्रधानमन्त्री पनि लगत्तै भारत भ्रमणमा पुगे, तर कतिले देश हितकै लागि प्रयास गरे त कतिले देशको छविलाई बिगारे, अर्थात् देशको हित भन्दा देशलाई हानि हुने खालका सम्झौता गरे। यो लामो अन्तरालमा भारतसँग विभिन्न टकरावहरू पनि उत्पन्न भइरहन्छन् भइरहेका छन्। सबै प्रधानमन्त्रीका पालामा जस्तै प्रधानमन्त्री भए लगत्तै केपी शर्मा ओली हालै भारत पुगेर फर्किएका हुन्। ओलीको भ्रमणलाई सबैले सुखद र उपलब्धि मानेका छन्, तर यो बीचमा राष्ट्रहितका विषयमा वर्षौंदेखि झेलिएका दुःख पीडाका बारेमा ओलीले बोलेनन्, त्यसबारे भारतसँग कुरै उठेन, त
तर पनि सरकारद्वारा भने भ्रमण इतिहासमै उपलब्धिपूर्ण भएको दावी गरिएको छ। प्रधानमन्त्री ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीचको एक्ला एक्लै वार्तामा के विषय उठेको थियो त्यो बाहिर आएको छैन। तर संयुक्त रूपमा आयोजित पत्रकार सम्मेलनमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाल अब भूपरिवेष्टित मुलुक नरहेको, अब समुद्रसम्म उसको सम्बन्ध जोडिएको बताएका थिए। यी यस्ता केही कारणले भारतको औचित्य सकारात्मक बन्यो, तर सोचे जति भएन या समय पुगेन। नागरिकले आशा गरेको विषय अर्थात् भारतबाट हेपिने, पिटिने, आक्रमण हुने विषय खासै गम्भीर बनेन। प्रधानमन्त्री ओलीले छिमेकी राष्ट्र भारतसँगको रेलवे, जलमार्ग र कृषिको आधुनिकीकरण सम्बन्धी सम्झौताले भारत भ्रमण यथार्थमै उपलब्धिमूलक भएको बताएका छन्। तमाम कुराहरू उठेका छन्, सकारात्मक प्रगति भएको छ। जुन कुराहरूमा लिखित रूपमा आएको छ त्यसलाई हामीले त्यसै गरी अगाडि बढाएका छौँ। जुन कुरा लिखित रूपमा आउन बाँकी छ त्यसलाई उछाल्ने होइन, समाधान गर्ने दिशामा हामी गम्भीर वार्तातिर लागेका छौँ। अबको बाटो गम्भीर वार्तातिरको। यद्यपि यो विषयमा पनि ठोस कुनै सहमति देखिएन। अहिले भारतको रेल काठमाडौँसम्म आउने र जलमार्गले नेपाल जोडिने बताइए पनि यी विषयहरू नेपाल र नेपालीको लागि हुनुपर्ने तर्क गर्नेहरू छन्। भारतले त्रिभुवन राजपथ पनि बनाइदियो, तर अहिले त्यो कम उपयोगी भएको जस्तै नहोस् भन्ने जानकारहरूको धारणा छ। प्रधानमन्त्रीजीको भारत भ्रमण हुँदाखेरि चाहिँ जलमार्ग, रेलमार्ग पनि अब खोल्ने, कृषिमा सहकार्य गर्ने भन्ने कुरा भयो होइन। अब रेलमार्ग, अब रक्सौलको रेल काठमाडौँ आउने भयो, तर कहाँबाट आउने हो, कताबाट आउने हो? मलाई के लाग्छ भने भारतले 2014-15-16 सालमा त्रिभुवन राजपथ बन्यो। त्यो त्रिभुवन राजपथमा अहिले कतिवटा ट्रक हिँडेको छ दिनको? त्यस्तै गरेर त्रिभुवन राजपथ जस्तै गरेर अब बन्ने रक्सौलबाट काठमाडौँ आउने जुन रेलमार्ग छ त्यस्तै गरेर अनुपयोगी हुने भयो भनेदेखि त भएन। त्यस कारण हाम्रो नेपालको होमवर्क हामीलाई यो रुटबाट, यो स्थानबाट चाहिँ रेलमार्ग आउनुपर्छ भन्ने हाम्रो गृह कार्य पुगेको छैन। अहिले भनौँ अब ख्याति प्राप्तिको लागि चाहिँ भ्रमण सफल भयो भन्नका लागि चाहिँ रेलमार्गको कुरा आएको छ, तर नेपालले आफूले होमवर्क गरेर गर्नुपर्छ। यद्यपि प्रधानमन्त्री ओली र परराष्ट्र मन्त्री प्रदीप गेवालीले धेरै विषयमा कुरा भएको बताएका छन्, तर ठोस सहमति भने कमै भएको धेरै जानकारहरूको भनाइ छ। हाम्रो देशको मिचिएको सीमादेखि डुबानसम्मको समस्या अनि ग्यास बुलेटदेखि भारतीय नोटसम्मको विषय उठ्नुपर्ने थियो, तर यस्ता विषयहरू यसपटक उठेनन्। तर यी विषयहरूको समाधानका लागि सरकारले तत्काल पहल गर्न जरुरी छ र भएका सम्झौताहरू पनि देश अनुकूल बनाउँदै लैजानुपर्ने धेरैको सुझाव छ। यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news.nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।